अनि जस्तै हामी भनेको है कि प्रत्येक साल यो विन्टरको फादर लेक एम वर्सलनको नाम हामी खेलाउँछौँ है अनि यहाँ क्लब युथ फ्रेन्ड स्पोर्टिङ क्लबले खेलाउने गर्छ अनि मोर देन वहाँ सर को फोटो भी खींचन हजर इसी मुस्कुराएर जोरदार पानी ने आज हम मंच पब्लिक को लगी सब को लगी ये मंच खुला भयो यह संपूर्ण गांव को मंच हो तेकरण हजार कसले यो मंच में कुने कार्यक्रम बढ़ सकूने केडीजी अनुरोध कर मंच में आएर आसन गई सार्वजनिक कल्याण समाज का सचिव श्रीमान अरुण कुमार राजू इसे क्रम में मखमली समाज का सभापति श्रीमान गणेश गुरुजी इसे क्रम में मखमली समाज का हमारा भाई असीम राय आर्मी वेलफेयर एसोसिएशन का प्रेसिडेंट श्रीमान सीके राय इसे क्रम में एक्स सर्विसमैन वेलफेयर एसोसिएशन का मंच में आज दिन अनुरोध टकराद श्रीमान सीके रायजू श्रीमान राजेश राजू अनुरोध टकराद राय कम्युनिटी का अध्यक्ष प्रेसिडेंट श्रीमान भरत रायजू महिला सशक्तिकरण का अध्यक्ष श्रीमती दीदी सशक्तिकरण का सचिव अनिता गुरुंग वहाँ क्रम में प्रोफी डोनर हमारा बेचन सुब तर्फबाट भाई अभिषेक दास रनर अफ ट्रफी डोनेट गर्नुभएको छ हमारा बहनी सोना तमाङ बेस्ट गोलकीपर को ट्रफी डोनेट गर्नुभएको छ श्रीमान राम प्रसाद जोशी त्यस्तै प्रकारले हायर स्कोरर अफ द टुर्नामेन्ट का ट्रफी डोनेट गर्नुभएको छ भाई आनन्द राई त्यसै क्रममा हिरो अफ द टुर्नामेन्ट बेस्ट प्लेयर डोनेट गर्नुभएको छ तिलक सुब्बा वहाँको आमा दुर्गा सुब्बा त्यस्तै प्रकारले इन्डिभिजुअल ट्रफी डोनेट गर्नुभएकोमा हाम्रो श्रीमान सुभाष रामुदामजू त्यसै क्रममा इन्डिभिजुअल ट्रफी नानीहरूलाई डोनेट गर्नुभएको छ हाम्रो सानो भाइ साजन तामाङ त्यस्तै प्रकारले हाम्रो एमएम तराईमा भर्खरै नयाँ स्कुल किन्डर किड्स स्कुलदेखि आउनुभएका प्रिन्सिपल विजय नवभाग भाइलाई पनि अनुरोध गर्दछु मञ्चमा आएर आसन गरिदिनुहुन्छ भने त्यस्तै प्रकारले हाम्रा टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि सबभन्दा पहिला हामीले श्रीमती शर्मिला राईजीलाई पनि मञ्चमा आएर आसन
ग्रहण गरिदिन अनुरोध पठाउँदछु। श्रीमती शर्मिला राय यस्तो प्रकारले हाम्रो प्रोग्रामलाई एकदम हाम्रा लेखकगण टाइम्स का बहिनी प्रणी प्रधानलाई पनि म अनुरोध पठाउँदछु मञ्चमा आएर कन्ट्याक्टर हाटिया भाई जीवन दर्जी कन्ट्याक्टर भूपेन श्रीमान एमबी प्रधानज्यू जेके रायज्यू चन्द्रमाया गुरु हाम्रो बोजू विमल लामाजीलाई पनि अनुमा बढाइदिनुहुन्छ भनी दिदी रीता गुरुङ सर जेके रायज्यूलाई पनि अनुरोध छ मञ्चमा आएर खदा ग्रहण गरिदिनुहुन्छ भनी दिदी रोहिणी देवी राई श्रीमान कुमार तामाङ श्रीमान सीके प्रधान श्रीमान एनबी छेत्री श्रीमान रोहित थापा सुमन थापा श्रीमान किशोर दर्जी श्रीमान रमेश प्रधान श्रीमान एनबी तामाङ श्रीमान हस्तबहादुर लिम्बू श्रीमान केबी लिम्बू श्रीमान जेबी राय श्रीमती बबिता छेत्री श्रीमान बीपी सब्सक्राइब गर्नु नभुल्नुस् होला। दलका खेलाडीहरूलाई धेरै शुभकामनाको साथै आजको टुर्नामेन्ट दुवै दलले खुबै मेहनत गरेर यहाँसम्म पुगेको छ। यसर्थ दुवै दललाई अनुरोध छ एउटा भाइचाराको हिसाबले फुटबलको खेल खेलिदिने साथै सधैँ चाहिँ हाम्रो देशलाई हेलो शून्यको विरुद्ध एक गोल गरेर
सनराइज स्पोर्टिंग क्लब बडालाई किराना टी स्टेट ने आफ्नो दललाई एक गोल ले अघि बढाएको छ। दुवै दल म्याच जबरजस्त भिडन एटैकिंग गेम भइरहेको छ। आशा छ दर्शकवृन्दहरुले भरपूर मनोरंजन लिनु हुँदै होला। गोल हुँदाखेरि हजुरहरुको क्लपिंग तालीको जोरदार आवाज हामी सुन्न चाहन्छौँ। आरएफए स्पोर्टिंग क्लब बागडोग्रा सिनियर सनराइज स्पोर्टिंग क्लब बडालाई किराना टी स्टेट ए मेजर मैडम सपना सुनार श्रीमान एलजी राणा श्रीमान केवी राय श्रीमान गोखले लामा र जुन एमएम तराईमा आज लेट फादर वसिम हजुर उहाँको हजुर उहाँको फुटबल नाममा फुटबल टुर्नामेन्ट सिजन 5 खेलियो है राखियो र यस विषयमा केही डिस्क्रिप्सन गरिदिनुहोस् न यो फुटबलको विषयमा। डिस्क्रिप्सन भन्नाले यो प्रत्येक वर्ष है हामीले ओपनिङ भन्यौँ प्रत्येक वर्ष खेलाइने एउटा गेम हो। हामीले एज अ विन्टर कप खेलाउँथ्यौँ है त्यो पनि अलिकति समयको र कोभिडकोले गर्दाखेरि हामीले ढिलो सुरु गऱ्यौँ। अनि हामीले भने चाहिँ मोर देन 25 टिम्स एभ्री इयर यसमा भाग लिन्छ है नेपालदेखिको लिएर तपाईँको सिलगढीदेखिको धेरै तपाईँले देख्नुभयो। अनि योपालिको जुन चाहिँ गेम है एकदमै बडो राम्रो नेपालले कोभिडले गर्दाखेरि अनि जस्तै हामी भनेको है कि प्रत्येक साल यो विन्टर कप फादर लेक एम वर्सलनको नाम हामी खेलाउँछौँ है। अनि यहाँ क्लब युथ फ्रेन्ड स्पोर्टिङ क्लबले खेलाउने गर्छ। अनि मोर देन 25 टिम्स कोही बेला खेल्दै पनि भएको उहाँहरू भाग लिन्छन् र योपालि चाहिँ अब कोभिड पेन्डामिकले गर्दाखेरि अलिक ढिलो पनि सुरु भयो अनि बाहिरबाट टिमहरू आउनु पाएनन्। अनि सधैँको जस्तो जो विनर्स ट्रफी छ है लेट फादर एम वर्सल मेमोरियल कपको विनर्स ट्रफी बेखेल इङ्ग्लिस स्कुलले प्रदान गर्छन्। यसपालिको रनर्स ट्रफी जो छ डोनेटेड बाई सोना तामाङ अनि एमएम तराई बेस्ट प्लेयर कप छ है उहाँको बेस्ट प्लेयर कप हाम्रो यहाँको सुब्बा हार्डवेयरको डोनेट गर्नुभएको उहाँको बाबा लेट एमके सुब्बाको नाममा त्यसरी हायस्ट स्कोरर लेट जसबहादुर राईको स्मृतिमा डोनेटेड बाई आनन्द राई बेस्ट गोलकिपर हाम्रो राम जोशीज्यूले उहाँको बाबा लेट अमरबहादुर जोशीजीको नाममा दिनुभएको है। त्यसरी नै तपाईँ दर्शकबिन्दुले हेर्नुभयो होला जब फर्स्टमा गर्ल्सको एउटा गेम खेलाएको थियो त्यसमा पनि विनर्स टिमलाई जुन चाहिँ ट्रफी प्रदान गरेको छ है त्यो चाहिँ हाम्रो क्लबको तर्फबाट युथ फ्रेन्ड्स क्लब एमएम तराईको तर्फबाट त्यो ट्रफी डोनेट गरेको छ। अनि त्यसरी नै जो फाइनलिस्टहरू छ है 20 फाइनलिस्ट प्लस लाइन्सम्यान रेफ्रीलाई जुन चाहिँ एउटा मोमेन्टो दिएको छ है त्यो मैले नै मेरो बोजूको नाममा दिएको है। म बेतर स्कुलको एडमिनिस्ट्रेटर अनि त्यसको थ्रुबाट मेरो बोजू कमला दासको नाममा मैले दिएको। अनि त्यसरी नै म्याचको सुरुमा आज फाइनलको सुरुमा तपाईँले हेर्नुभयो नानीहरू खेलेको त्यसमा पनि नानीहरूको प्रोत्साहनको निम्ति नानीहरूलाई हामीले ट्रफी राखेको छौँ है विनर्स किड्स विनर्स अनि किड्स रनर्स किड्स विनर्स इन मेमोरी अफ लेट एमएस रामु दामु डोनेट बाई सुभाष रामु दामु अनि किड्स रनर इन मेमोरी अफ लेट इन्द्रमाया रामु दामु डोनेट बाई सुभाष रामु दामु। त्यसरी नै हाम्रो गाउँको जति पनि व्यक्तिहरू छन् है युथ लगायत ठुलाहरू सबैले नै अब उहाँ आर्थिक रूपले मानसिक रूपले शारीरिक रूपले अब योगदान गरेको छन् सहयोग गरेको छन्। अनि मैले सुरुमा जसरी भनेको थिएँ यसको श्रेय चाहिँ टोटली यो गाउँको युथ्सहरूलाई जान्छ हाम्रो युथ फ्रेन्ड्स क्लबलाई जान्छ। उहाँले पेन्डेमिकको जति पनि सिचुएसनहरू छ सबलाई मध्यनजर राखेर उनीहरू सही तरिकाले
फुटबल मात्र न भएर गाउँमा पिकनिक भइरहेको थियो है सबै बाँटिएर पनि सही क्रममा भयो र रेकर्ड जुन चाहिँ थियो हाम्रो टुर्नामेन्टमा अहिलेसम्म यो सिजन 5 हो अहिलेसम्म कुनै किसिमको झगडा छैन झै झगडा छैन डल्लै गाउँ फ्यामिलीको साथमा इन्जोय गर्छ है त्यो चिज चाहिँ यो वर्ष पनि कायम रह्यो यसको लागि म मेरो युथ फ्रेन्ड्स क्लबको भाइ दाजुभाइलाई म बधाई दिन चाहन्छु साथै गाउँको सबैलाई धेरै धेरै धन्यवाद है सबै दर्शकवृन्द जो तपाईँले मिड सोसियल मिडियाको मार्फत लोहाबा टेन्ट्सको मार्फत है अनि यहाँ घुम्ने आउनेहरू या साथीहरूको आउनेहरू जति तपाईँले एउटा सपोर्ट जुन दिनुभयो मेन्टल सपोर्ट फिजिकल सपोर्ट इभन फिनेन्सियल सपोर्ट सबलाई म एमएम तराई युथ फ्रेन्ड्सको तर्फबाट धन्यवाद दिन चाहन्छु अनि विशेष गरी धन्यवाद दिन चाहन्छु म लोहागढ टाइम्सलाई तपाईँहरूको किमती समयको निम्ति यस खोजमा पुगेर सानो ठाउँलाई तपाईँहरूसँग उजागर गर्नुमा हामीलाई सहायता गर्नुभयो त्यसको लागि धेरै धन्यवाद र दादा कतिवटा टिमहरू थियो फुटबल यसमा अलमोस्ट योपालि हाम्रो मोर देन 29 टिम्सहरू थियो र विनर र रनर अप टिमलाई के राखिएको छ विनर्स एन्ड रनर अप टिमको लागि अपार्ट फ्रम ट्रफिज विनर्सले क्यास 30,000 पाउँदैछ अनि रनर्सले 20,000 क्यास हुन्छ धन्यवाद त्यसरी नै क्वारेन्टाइन बस्नको निम्ति उहाँहरूले आफ्नो समाज भवन प्रदान गरिदिनु भएको थियो त्यसरी नै गेटमा पनि उहाँहरूले खटेर लकडाउनलाई पालन गरिदिनु भएको थियो र गाउँमा सबैतिर सेनिटाइजर गरेर गाउँलाई कोरोना मुक्त गरिदिनु भएकोमा हामी मखमली समाजका प्रेसिडेन्ट अनि सेक्रेटरीलाई पनि यहाँ अघि आइदिने अनुरोध गर्दछौँ धन्यवाद हाम्रा प्रेसिडेन्ट साहब आफ्नो व्यवस्थादेखि लिएर जति पनि कामहरू गर्नुभयो त्यो देखेर हामीले उहाँहरूलाई पनि हामी सम्बर्धना जनाउनको निम्ति गइरहेका छौँ त्यसरी नै हाम्रा क्लबका सहसचिव अरुण भाइलाई अघि आएर यस प्राइज वितरण गरिदिने अनुरोध गर्दछौँ एक्स सर्भिस एन्ड वेलफेयर एसोसिएसनका सभापति अनि सचिव दुवैजनालाई अघि आइदिने अनुरोध गर्दछौँ एक्स सर्भिस एन्ड वेलफेयर एसोसिएसन प्रेसिडेन्ट अनि सेक्रेटरी आउनुहोस् न पहिला जिउ गर अँ सबास गुड यता इन उता आउट यता ल गुड सबास ठुलो ठुलो हुनु गुड हाम्रो गाउँको नानीहरू संस्कार र संस्कृतिले भरिएको छ लु सबास ल गुड त्यस्तै प्रकारले गोल हाल्ने नानीहरू विनर नानीहरू पनि अब लाइनमा बस्नु पर्यो र उहाँहरूको हौसला बढाइदिनुको लागि म सामाजिक कार्यकर्ता श्रीमान एसडी छटालजीलाई अनुरोध गर्दछु नानीहरूलाई सानो सानो मेडल लगाएर उहाँको हौसला